नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। संघीय गणतन्त्र नगुम्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि अब कसैले हरण गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। आफू देशवासीकै अनुहारमा मुस्कान ल्याउन प्रयत्नशील रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रतिनिधि सभा विघटनसँगै फरक समूहमा लाग्नुभएका अर्को अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेताद्वय माधवकुमार नेपाल र झलनाथ खनाललाई मूलधारमै फर्कन प्रधानमन्त्री ओलीको आग्रह। नेता त्रय दाहाल, नेपाल र खनाल केन्द्रीय कमिटिको बैठक छलेर हिँडेको प्रधानमन्त्री ओलीको आरोप। निर्वाचन निर्धारित समयमै हुने विश्वास दिलाउँदै नेता तथा कार्यकर्ताहरूलाई चुनावमा जुट्न प्रधानमन्त्री ओलीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अशान्ति फैलाएको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधवकुमार नेपालको आरोप। बहुमत प्राप्त सरकार हुँदाहुँदै प्रतिनिधि सभा विघटन गरेर ओलीले देशमा स्थिरता निम्त्याएको अध्यक्ष नेपालको भनाई। पुष्पकमल दाहाल जस्तो व्यवहारमा इमान्दार अन्य कोही नभएको नेपालको भनाई। आफूहरू नै आधिकारिक नेकपा भएको अध्यक्ष नेपालको दाबी। ओलीले नेतृत्व गरेको नेकपा गुट मात्रै रहेको अध्यक्ष नेपालको टिप्पणी। सरकारको असंवैधानिक कदमको कांग्रेस लगायतका दलसँग सहकार्य गरेर सशक्त विरोध गरिने अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनका लागि विशेषाधिकार भएको नेकपा केपी शर्मा ओली पक्षका नेता सुभाष नेमाङको भनाई। प्रधानमन्त्रीले कामै गर्न नपाएपछि प्रतिनिधि सभा विघटन गरेको नेता नेमाङको तर्क। 2/3 बहुमत भन्ने तर प्रधानमन्त्रीलाई सिनको भाँच्न नदिएका नेता नेमाङद्वारा जानकारी। अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा ललितपुर च्याम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन। मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने अर्थमन्त्री पौडेलको तर्क। जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकाले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको भनाई। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको अर्थमन्त्री पौडेलद्वारा जानकारी। विघटन बारेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन भएकाले सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार गर्ने मन्त्री पौडेलको भनाई। सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन उपलब्ध गराउने तयारी गरेको मन्त्री पौडेलद्वारा जानकारी। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीलाई भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने प्रतिबद्धता। कोरोना भाइरस विरुद्धको भ्याक्सिन आयातका लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको मन्त्री पौडेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 240 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यससँगै नेपालमा हालसम्म संक्रमित हुनेको संख्या 2,67,056 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 477 जना निको भएर फर्किएसँगै कोरोना भाइरसको संक्रमणबाट निको हुनेको संख्या 2,61,044 पुग्यो। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,954। मन्त्रालयका अनुसार हाल देशभर 4,058 जना आइसोलेसनमा र 231 जना क्वारेन्टिनमा रहेको तथ्याङ्क। प्रतिनिधि सभा विघटन विरुद्ध सबै गाउँ तथा नगरपालिकामा नेपाली कांग्रेसद्वारा विरोध प्रदर्शन। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदम भन्दै आएको नेपाली कांग्रेसले त्यसविरुद्ध शनिबार मुलुकका 753 स्थानीय तहमा गरेको हो विरोध प्रदर्शन। प्रतिनिधि सभा विघटनमा राष्ट्रपति र प्रधानमन्त्री चुकेको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्रीको पछिल्लो कदम नसचिए आफूहरू ठूलो हेरेर नबस्ने नेता सिंहको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलोकै कारण प्रतिनिधि सभा विघटन हुन पुगेको नेता सिंहको आरोप। विगत केही दिन यता तराईका अधिकांश क्षेत्रमा बाक्लो हुस्सु लागेका कारण विमानस्थलहरू खुल्न सकेनन्। तराईका अधिकांश विमानस्थलको बिहान र बेलुकी पखको भिजिबिलिटी 5 मिटर भन्दा कम रहने गरेकाले अधिकांश उडान प्रभावित। उडान र अवतरणका लागि कम्तीमा 2000 मिटर भिजिबिलिटी पर्छ आवश्यक। झापाको चन्द्रगढी विमानस्थलको शनिबार बिहानको भिजिबिलिटी 5 मिटर भन्दा कम रहेकाले बिहान पखका सबै उडान भएका हुन् प्रभावित। विराटनगर विमानस्थलको अवस्था चन्द्रगढीको भन्दा खराब रहने गरेका कारण बिहानी पखको सबै उडान प्रभावित हुने गरेको नागरिक उड्डयन प्राधिकरणको भनाई।
बिहानी पखको उडानहरू समयमा हुन नसक्दा यात्रुहरूले खेप्नु परेको छ शास्ति। नेपाल भारत संयुक्त आयोगको बैठक सम्पन्न। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशंकरले संयुक्त रूपमा अध्यक्षता गरेको आयोगको 6औं बैठक भएको हो सम्पन्न। बैठकमा व्यापार, पारवहन, ऊर्जा, सीमा विवाद, कोरोना रोकथाम तथा नियन्त्रणका लागि सहयोग, भौतिक पूर्वाधार, लगानी, कृषि, पर्यटन सहित नेपाल भारत सम्बन्धका सबै विषयमा छलफल। सीमा विवाद बारे भएको छलफलमा पनि भारत मौन रहेको जानकारी। बैठकमा दुवै देशका परराष्ट्र, वाणिज्य, अर्थ र ऊर्जा लगायत क्षेत्रका उच्च अधिकारीहरूको रहेको थियो सहभागिता। बैठक अघि मन्त्री गेवालीले भारतीय विदेश मन्त्री जयशंकरसँग गर्नुभएको थियो छुट्टै भेटवार्ता। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा नेता, पूर्व प्रशासक, व्यवसायी सहित 220 जनाको सम्पत्ति छानबिन सुरु। विभागमा हाल 1300 उजुरीको भइरहेको छ प्रारम्भिक जाँचबुझ। 5 वर्षमा विभागले 66 वटा मुद्दा विशेष अदालतमा गरेको छ दायर। 6.8 करोड 56,279 बिको कायम गरेर मुद्दा गरेको छ दायर। चालू वर्षको पहिलो 6 महिनामा 5 वटा मुद्दा विशेष अदालतमा गरिएको छ दायर। 2076-77 मा 10 वटा मुद्दा दायर गरिएको विभागद्वारा जानकारी। सरकारको पक्षमा पूर्ण आंशिक रूपमा ठहर भएका मुद्दाको संख्या रहेको छ 39। हिमालयन डिस्टिलरी लिमिटेडले शेयरधनीलाई 50% नगद लाभांश र 50% बोनस शेयर वितरण गर्ने। आर्थिक वर्ष 2076-77 को साधारण सभाले नगद लाभांश र बोनस शेयर वितरण प्रस्ताव गरेको हो पारी। कम्पनीको गत वर्षको पुँजी 57 करोड 84 लाख 68 हजार रुपैयाँ रहेकोमा साधारण सभाले 19 करोड 28 लाख रुपैयाँ बराबरको बोनस पारित गरेपछि यो 86 करोड 77 लाख रुपैयाँ पुग्यो। आर्थिक वर्ष 2075-76 मा कम्पनीले 53 करोड गरेको थियो खुद मुनाफा। लकडाउनका कारण कम्पनीको उत्पादन र बिक्री वितरण प्रभावित भएपछि खुद नाफा झण्डै 7 करोड घटेको तथ्याङ्क। सशस्त्र द्वन्द्वकालका गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितलाई न्याय दिलाउन सरकारले जवाफदेहिता नदेखाएको भन्दै खबरदारी। शिक्षक मुक्तिनाथ अधिकारीको हत्या भएको 19 वर्ष बितिसक्दा पनि पीडितलाई न्याय दिन सरकार र राजनीतिक दलहरूले आलटाल गरेको भन्दै काठमाडौँमा राखिएको हो खबरदारी कार्यक्रम। अधिकारीको विक्रमसम्म 2058 साल माघ 3 गते गरिएको थियो हत्या। सशस्त्र द्वन्द्वकालमा गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितलाई न्याय दिन तथा पीडकलाई कारबाही गर्न भनी सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको छानबिन गरिएको छ आयोग गठन। आयोगले न्याय दिन नसकेको पीडितले गर्दै आएका छन् गुनासो। राज्यका सबै निकाय, राजनीतिक दल, आयोग सबै ठाउँमा पुग्दा पनि न्याय पाउन नसकेको मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारीको भनाइ। द्वन्द्व पीडितहरू भौतारी रहेका छन् न्यायका लागि वर्षौंदेखि। भारतमा शनिबारबाट कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। भारत सरकारले निर्धारण गरेको मापदण्ड अनुसार सबैभन्दा पहिला स्वास्थ्यकर्मी अर्थात् डाक्टर, नर्स तथा स्वास्थ्यसँग जोडिएकाहरूलाई कोरोना विरुद्धको खोप लगाइने। सबै सरकारी र निजी अस्पतालका स्वास्थ्यकर्मीहरूको संख्या 80 लाखदेखि 1 करोडसम्म रहेको छ तथ्याङ्क। करिब 2 करोड फ्रन्टलाइनका प्रहरी, सेना, स्यानिटाइजेसन कर्मचारीहरूलाई कोरोना खोप दिइने। 50 वर्षभन्दा माथि उमेरका र गम्भीर रोगको सामना गरिरहेका मानिसहरूलाई पनि कोरोना खोप दिइने। अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनेकासँग मिलेर विकास गरेको कोरोना खोपको भारतीय संस्करण हो कोभिशिल्ड। यो खोप भारतमा सिरम इन्स्टिट्युट अफ इन्डियाले गरिरहेको छ उत्पादन। भारतको स्वास्थ्य मन्त्रालयले 1 करोड 10 लाख डोज कोभिशिल्ड र 55 लाख कोभ्याक्सिन खोप गरिसकेको छ खरिद। भारतले आगामी जुन महिनासम्म 30 करोड मानिसलाई कोरोना खोप दिने राखेको छ लक्ष्य। भारतमा लामो समयदेखि आन्दोलनरत किसान र सरकारी प्रतिनिधिहरूबीच जनवरी 19 मा पुनः वार्ता हुने। कृषि सम्बन्धी 3 नयाँ कानून खारेज गर्न माग गर्दै आन्दोलन गरिरहेका किसानका प्रतिनिधिसँग केन्द्रीय सरकारका 3 मन्त्रीले शुक्रबार गरेको वार्ता निष्कर्षविहीन भएपछि अर्को वार्ता हुने। किसानहरूको मागप्रति धेरै नै लचक हुँदा पनि किसानका प्रतिनिधि सहमतिमा नआएको सरकारी पक्षको भनाइ। 3 वटै कानून खारेज गर्न सरकारी पक्ष तयार नभएपछि वार्ता निष्कर्षमा पुग्न नसकेको किसानहरूको भनाइ। इन्डोनेसियाको सुलावेसी द्वीपमा आएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 45 पुग्यो। उद्धार जारी रहेकाले मृतक संख्या अझै बढ्न सक्ने उल्लेख। मामुजू नगर स्थित एउटा अस्पतालका केही भाग भत्किएपछि कम्तीमा 8 जनाको मृत्यु।
पाँचतले अस्पतालबाट 60 जनालाई सुरक्षित गरिएको थियो उद्धार। शुक्रबार बिहान 6.2 म्याग्निट्युडको भूकम्प जाँदा सुलावेसीमा भएको छ ठूलो जनधनको क्षति। भग्नावशेषमा पुरिएका मानिसहरूको खोजी जारी रहेको उल्लेख। भूकम्पका कारण सयौं मानिस घाइते भएका छन् भने हजारौं भएका छन् विस्थापित। भूकम्प लगतै सुनामी आउन सक्ने भन्दै तटीय क्षेत्रका हजारौं सर्वसाधारणलाई सारिएको छ सुरक्षित स्थानतर्फ। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोद्वारा भूकम्पबाट भएको क्षतिप्रति शोक व्यक्त गर्दै उद्धार तथा राहतमा कमी आउन नदिन सरकारी अधिकारीहरूलाई निर्देशन। विनाशकारी भूकम्प र सुनामीका कारण हरेक वर्ष इन्डोनेसिया हुने गरेको छ प्रभावित। सन् 2018 मा सुलावेसीमा भूकम्पका कारण 2000 भन्दा बढी मानिसको भएको थियो मृत्यु। कोभिड-19 महामारीका कारण विश्वमा अप्रवासनको अवस्थामा कमी आएको तथ्याङ्क सार्वजनिक। कोरोना महामारीका कारण विश्वव्यापी रूपमा नै कम्तीमा 30%ले बसाइसराई गर्नेहरूको संख्या घटेको संयुक्त राष्ट्रसङ्घीय निकायद्वारा सार्वजनिक गरिएको तथ्याङ्कमा उल्लेख। तथ्याङ्क अनुसार सन् 2020 मा विश्वका 28 करोड 10 लाख नागरिक बसेका थिए आफ्ना देश बाहिर। सन् 2020 मा अमेरिकामा मात्रै 5 करोड 10 लाख नागरिक आप्रवासीका रूपमा गरेका थिए बस्ने। विभागीय टोली एपीएफद्वारा प्रधानमन्त्रीका पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात। एपीएफले प्रदेश 1 लाई 135 रनले हराउँदै गरेको हो विजयी सुरुवात। 244 रनको विजय लक्ष्यका साथ जवाफी ब्याटिङ गरेको प्रदेश 1 ले खुलेर ब्याटिङ गर्न सकेन। ओपनर द्वय दीपक पासवान र मिनाज थापाले क्रमशः 13 र 18 रन जोडे। फिरदौसले 17 रनको पारी खेल्दा दिपेश कणेलले 16 रन जोड्दा जोसक खड्का 12 रनमा नट आउट रहे। 6 ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।